अस्ति सन्डे चाहिँ प्रीतिले साह्रै मिठो खिर बनाएर लिएर आएको थियो नि त है, साह्रै मन पऱ्यो मलाई। त्यही भएर चाहिँ यसमा चाहिँ आज म अलिकति बचेको चाहिँ मैले घरमा लिएर आएको थिएँ नि त हो। यसमा चाहिँ आज म आइसक्रिम मिलाएर खानु पऱ्यो। आइसक्रिम फेरि मेरो फेभरेट हो नि त। साह्रै मिठो बनाएछ है प्रीति, तिमीले खिर। हिजो पनि यसरी नै खाएको थिएँ, तर आज चाहिँ मैले भिडियो बनाउँदैछु। प्रीतिले हेरोस्, फेरि पनि बनाएर ल्याओस् भनेर चाहिँ यो भिडियो बनाएको है। फेरि पनि बनाएर भक्कु भक्कु ल्याओस् भनेर। साह्रै मनपर्छ नि त मलाई चाहिँ यसरी खानु। आइसक्रिमसित खिर खानु है, खिरसित केकहरू खानु मिलाएर यसरी खानु चाहिँ साह्रै मनपर्छ नि त। आज चाहिँ यसरी खानु पऱ्यो भनेर चाहिँ नि। Thank you so much.